अब सुन्नुहोस् युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम। नमस्कार, युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यो कार्यक्रम हरेक आइतबार बिहान 7 बजेको नेपाली समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारण मार्फत सुन्न सकिन्छ। यसै गरी शान्ति र विकासका लागि युवा साझेदारी नेपालसँगको सहकार्यमा रामेछापको हजुरको रेडियोबाट सुन्न सकिन्छ। कार्यक्रममा हामी युवाका समस्या, सम्भावना, सफलता र उनीहरूले दिनदिनै देख्ने सपनाका कुरा गर्छौं। सबैभन्दा महत्वपूर्ण कुरा, हामी सकारात्मक सोच्छौं र सकारात्मक परिवर्तनको लागि वकालत गर्दछौं। संसारका महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनसँग एकपटक एकजना केटाले सोधे, सर, आज सारा संसारमा तपाईँको नाम चर्चित छ, सबै तपाईँको प्रशंसा गर्छन्, तपाईँलाई महान भन्छन्, भन्नुहोस् न, आखिर महान बन्ने सूत्र के हो? लगन, आइन्स्टाइनले मुस्कुराउँदै भने, यसको सूत्र लगन हो। जब म तिम्रो उमेरमा थिएँ तब गणितदेखि डराउँथे, जस्तो आज तिमी डराउँछौ। म धेरै जसो गणितमा फेल हुन्थे, मैले सजाय पाउँथे, मेरा साथीहरू मलाई जितेर अघि बढ्थे, उनीहरू मेरो मजाक उडाउँथे, म मन मारेर बस्थे। एक दिन मैले सोचे, आखिर ममा कुनै कमी त छैन, फेरि पनि म किन गणितदेखि डराउने गर्छु। बस त्यो दिनदेखि मैले गणितका प्रश्नहरू समाधानको लागि निकाल्न थाले। याद राख, म बारम्बार असफल भए, साथीहरूले खिल्ली उडाउन छोडेनन्, तैपनि ममा लगन थियो कि गणितको समस्या समाधान गरेरै छाड्नेछु, र यही लगनले आज मलाई यहाँसम्म पुर्यायो। लगन नै सफलताको सूत्र हो, गुरु मन्त्र हो, यसर्थ लगन कहिल्यै नछोड्नु तिमीले। युवा साथीहरू, हामी जे गर्न चाहन्छौ साँच्चै नै लगनका साथ गर्यौं भने पक्कै पनि सफल हुन्छौं। यदि लगनशीलताका साथ काम गरेनौं भने हामीले कदापि सफलता प्राप्त गर्न सक्दैनौं। त्यसैले मनदेखि जे गर्न मन छ त्यही गर्नुहोस्, तर लगनका साथ गर्नुहोस्, तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। कार्यक्रममा फेरि पनि स्वागत छ। आजको कार्यक्रममा हामी एमएसम्मको अध्ययन गरेर पनि गाउँमै रहेर तरकारी खेती गरिरहनु भएका एकजना युवासँगको कुराकानी प्रस्तुत गर्दैछौं। यसै गरी रेडियो सन्देश र श्रोता प्रतिक्रिया प्रस्तुत गर्नेछौ। कार्यक्रम सुन्दै रहनुहोला। धेरैले भन्छन् युवा पलायनवादी हुन्, आलोचना गर्छन् युवाहरू कहिल्यै केही गर्ने होइनन्, आलोचना मात्रै गर्ने गर्छन्। पढेकाहरू कृषि पेसामा संलग्न हुनै चाहँदैनन्, अलिअलि पढेकाले पनि कृषिलाई पेसाकै रूपमा हेर्दैनन्, सहर मात्र भित्रिन्छन्, गाउँ जानै चाहँदैनन्। यी र यस्ता सम्पूर्ण आलोचना अनि कठोर प्रहारको विरूद्धमा गतिलो जवाब दिनुभएको छ इलामका साथी मित्र राज राईले। उहाँले एमए पास गरिसक्नु भएको छ, तर पनि आफ्नै गाउँमा रहेर कृषि पेसामा संलग्न हुँदै आउनु भएको छ। कृषिलाई आधुनिकीकरण गर्ने र समय सापेक्ष रूपमा व्यवसायीकरण गर्दै लैजाने हो भने रोजगारीका धेरै अवसर कृषिमै रहेको उहाँको विश्वास छ। अबको प्रस्तुति यिनै उत्साही युवा साथीसँगको स्वरोजगार सम्वाद। मेरो आर्थिक अवस्थाको कारण होइन, एकदम कमजोर अवस्थाले गर्दाखेरि खेतीमा भनेको थोरै लगानीले पनि राम्ररी उत्पादन लिन सकिने अवस्था छ हाम्रो ठाउँमा चाहिँ होइन। इलामको सन्दर्भमा, इलाम चाहिँ यस्तो ठाउँ छ, म बसेको पञ्चकन्या चाहिँ, जहाँ चाहिँ बजारको राम्रो पहुँच भएको ठाउँ छ। जस्तै नजिकै झापा कोपितामोड भयो, दार्जिलिङ भयो, सिलगढी भयो, त्यो बिचमा बिच पोइन्ट चाहिँ हाम्रो इलाम जिल्लाको पञ्चकन्या पर्छ होइन। त्यसले गर्दाखेरि जस्तो सुकै तरकारी बालीदेखि नगदी बालीहरू उत्पादन गर्न सकियो भने बजार त राम्रो व्यवस्था छ, जस ढुवानी गर्न सकिन्छ, बिक्री जाने अवस्था छैन। त्यसैले त्यसप्रति म आकर्षित भए, लगानी पनि थोरै गर्न, थोरैले धेरै उत्पादन गर्न सकिने भएकोले त्यसपछि म आकर्षित भएको हुँ। यहाँले के के को खेती गरिरहनु भएको छ? तरकारी खेती गर्छु भन्नुभयो, तरकारी खेतीमा कुन कुन तरकारीको खेती गर्दै हुनुहुन्छ त्यसको बारेमा बताइदिनुहोस् न। काउली भयो, बन्दा भयो, टमाटर हजुर, अनि अकबरेको निकै राम्रो व्यवस्था छ, यहाँनिर राम्रो माछ छ, जो चाहिँ अब काठमाडौँसम्म पनि सप्लाई भइरहेको अवस्था छ होइन। अनि दार्जिलिङ भयो, अनि मिरिक भयो, राम्रो बजार छ अकबरेको। त्यस्तो अदुवा खेती, नगदी बारीमा अदुवा खेतीको निकै राम्रो व्यवस्था छ। इलाम पाँच अले त्यसैले परिचित छ, त्यो पाँच अ चाहिँ धेरै राम्रो छ। पाँच अको यहाँनिर कुचो भयो, अलैँची भयो, अलैँचीमा चाहिँ अलिकति समस्या आइरहेछ अहिले यो फुर्के रोगले गर्दाखेरि, अरू भने त निकै राम्रो छ। सहर नै प्रभाव जाने अनि मिल्छ भने विदेशै जाने सपना बोकेर त्यसको लागि दौडिरहेका कति युवाहरूको बिचमा यहाँ कसरी भन्दा फरक भन्न सक्नुभयो? धेरै साथीहरू विदेशी हुन्छन्, सह पर्छन्, तर 8-10 वर्षको पिरियडमा उहाँहरू धेरै भनेको त्यस्तै 8-10 लाख कमाउनु होइन,
तर उनीहरूले मात्र पैसा लिएर आउनुहुन्छ उहाँहरूले, तर हामीले यहाँ स्थायी रूपमा आफ्नो व्यवसायलाई सञ्चालन गर्यौँ भने हाम्रो युगौँ युगसम्म हामी त्यो काम गर्न सक्छौँ आफ्नो जीवनभरि, र आफ्नो पुस्ताहरूलाई गाउँ पुस्ताहरूलाई पनि यो सन्देश दिन हामी सक्नेछौँ। त्यसैले आफ्नो पसिना आफ्नो देशमा चुहाउँ, प्राय देशमा नचुहाउँ, यही हो मेरो त्यही सोचको साथ म लागे। धेरै साथीहरूले मलाई भन्नुहुन्छ कि तिमी सहर पस, तिमी ठुलो ठाउँ जाऊ, तर म त्यसको प्रतिकार गर्छु। र धेरैले अहिले मेरो सपना मेरो लक्ष्यलाई धेरै पछ्याउन थालेका छन् होइन, म पछिको पुस्ताहरूले। तपाईँले त्यो गाउँमा एउटा नयाँ मार्ग खोप्नुभयो कि पढेर पनि खेती किसानी गरेर व्यवसायिक जीवन बिताउन सकिन्छ भनेर जुन मार्ग खोप्नुभयो या खोप्नुभयो, त्यो अनुसार अहिले नयाँ पिढीले अनुसरण गरिरहेछ तपाईँका भाइ बहिना पिढीले? अवश्य पनि गरिरहेका छन्। मभन्दा पछिल्ला पुस्ताहरूले मसँग मेरै सहकर्मी साथीहरूले पनि होइन मेरो फिसालाई अप्नाइरहेका छन्। जस्तै पशुपालन निकै राम्रो फस्टाएको छ हाम्रो ठाउँमा, जुन काम गर्नुभएको छ आफ्नो गाउँ ठाउँमा बसेर, यसले तपाईँको वार्षिक रूपमा कति आमदानी हुन्छ? सम्पूर्ण खर्च घटाएर 1,00,000 बचत गर्न सकिन्छ, यो भनेको ठुलो मेरो लागि चाहिँ ठुलो आमदानीको रूपमा लिएको छु मैले चाहिँ। भने तपाईँले सम्पूर्ण खर्च कटाएर वर्षमा 1,00,000 रुपियाँ चाहिँ बचत गर्न सक्नुहुन्छ? हजुर। तपाईँले यसो भनिरहँदाखेरि हाम्रै गाउँठाउँका कतिपय अग्रजहरू, अघिल्लो पुस्ताका व्यक्तित्व व्यक्तिहरू चाहिँ के भन्नुहुन्छ भने, पढेर पनि खेती किसानी गर्ने हो भने त किन पढ्नु पर्यो र भन्ने पनि एउटा सोच बोक्नु भएकाहरू धेरै हुनुहुन्छ। समाजमा तपाईँले एमए पास गरेर तरकारी खेती गर्छु वा खेतीपातीमा लाई चाहिँ व्यवसायीकरण गरेर जीविकोपार्जन गर्छु भनेर गाउँ फर्किनु हुँदाखेरि तपाईँलाई सुरुमा कतिको अप्ठ्यारो भएको थियो वा यस्ता आलोचना कतिको खप्नु पर्यो तपाईँले? आलोचना धेरै खपियो, त्यति पढेर पनि यसले केही काम गरेन, आखिर बाबु बाजेले गरेकै खेती त गरे के गरेर भन्ने खालको धेरै आलोचना भयो। अनि त्यति बेला म एक किसिमले अस्थिर पनि भयो होइन, तर पछि अब तालिम पनि लिएँ मैले खेती सम्बन्धी, धेरै संस्थाहरूको तालिममा गएँ। तालिम भन्ने बित्तिकै म कृषि सम्बन्धी तालिम कुनै चुनाउँथिन, होस् निशुल्क धेरै निशुल्कहरू पनि गएँ, सशुल्क पनि मैले तालिमहरू लिएँ। तालिम भन्ने बित्तिकै जहाँ पनि पुग्थेँ म, त्यसैले मैले धेरै ज्ञान आर्जन गरेँ। खेतीलाई एउटा हेयरको रूपले हेर्ने चलन छ हाम्रो समाजमा, तर अहिले अब प्रमाणित हुँदैछ कि उन्नत प्रविधिले खेती गरियो भने धेरै आमदानी छ यसमा। देशको 80% जनता कृषिमा आश्रित छन्, त्यसैले यसलाई राम्ररी व्यवस्थित किसिमले वैज्ञानिक किसिमले गरियो भने देशको अर्थतन्त्र धेरै माथि उठ्नेछ भन्ने गैर सरकारी संस्थाहरूको पनि धेरै संस्थाहरूले पनि यो आकलन गरेका छन्। त्यसैले त्यसलाई पछ्याउने मैले कोसिस गरेँ होइन, त्यसैले मेरो आफ्नो लक्ष्यमा पनि म धेरै अगाडि बढिसकेको छु। देशभरि धेरै युवाहरू हुनुहुन्छ जो चाहिँ के गरौँ के नगरौँ भएर बसिरहनु भएको छ, या थोरै पढ्नु पनि भएको छ या अलिकति पढ्नु भएको छ, गाउँ गएर व्यवसाय किसिमले यो कृषि पेसा अङ्गाल्न पनि आँट नगरिरहनु भएका युवा साथी हुनुहुन्छ, वा के गरौँ कसो गरौँ विदेशै प्रवासी हौ कि भनेर सोचिरहनु भएका, अलमल्लमा रहन भुल्नमा पर्नु भएका धेरै भन्दा धेरै युवा साथी हुनुहुन्छ जो यो रेडियो कार्यक्रम सुनिरहनु भएको छ होला, उहाँहरूलाई यहाँ के सन्देश दिन चाहनुहुन्छ, के आग्रह गर्न चाहनुहुन्छ? आफ्नो देश छोडेर नजाउँ, पराई देश नजाउँ, आफ्नो देश नगरौँ, आफ्नै माटोमा सुन फल्छ, आफ्नो देशमा पैसा फल्छ, पैसा यहाँनिर नेपाल जस्तो कृषि प्रधान देशलाई हामीले कृषिकै रूपमा अगाडि बढाउन सक्यौँ भने, कृषिलाई अत्याधुनिक किसिमले अगाडि बढाउन सक्यौँ भने देशको उन्नति हुनेछ, देश अर्थतन्त्रको हिसाबले धेरै बलियो हुनेछ। विश्वका विकसित राष्ट्रहरू अहिले जुन अवस्थामा छन्, एकदम विकसित अवस्थामा उहाँहरू, त्यो देशहरू पनि कृषिको विकासबाटै त्यो सम्भव भएको छ, किनकि कृषि भनेको जुन सुकै देशको लागि अत्यावश्यक कुरा हो। कृषि बिना कुनै पनि देश रहन सक्दैन, बाँच्न सक्दैन, किनभने खानेकुरादेखि लिएर सम्पूर्ण खाद्य पदार्थदेखि लिएर सम्पूर्ण त्यो बाँच्ने आधारै कृषि हो। त्यसैले कृषिलाई हेला नगरौँ, कृषिलाई पुरानो किसिमले होइन नयाँ किसिमले गर्न सिकौँ, नयाँ प्रविधि अप्नाऊ, त्यही हो मेरो भनाइ उहाँहरूलाई। त्यही छ, विदेश जानुभएको छ भने पनि अब आउनुहोस्, अब जाँदै नजानु त होइन, तर पनि देशलाई माया नमार्नुहोस्, देशको माटोलाई माया नमार्नुहोस्। देशमै छ सुन, देशैमा छ पैसा, देशको सपना हामीले पुरा गर्नुपर्छ, हामीले विदेशमै अलमल दिनु हुँदैन। यो सहरमा मात्र बाँच्न सकिन्छ भने भनाइ सोचाइलाई परिवर्तन गर्नुहोस्, गाउँमा धेरै धेरै अवसर छन्, त्यसलाई सदुपयोग गरेर त्यसलाई बुद्धि विवेक र सिप चारणले समृद्ध बनाउँदै लैजाउँ देशलाई। आफै केही गर्न अगाडि नसर्ने अनि अरूले लाए अराएको गर्न खोज्ने युवाहरूको गलत सोचाइ विरुद्ध प्रहार गर्न सक्नु भएकोमा युवा साथी मित्र राईलाई युवा संचार रेडियो कार्यक्रम युनिट हार्दिक धन्यवाद दिन चाहन्छ। वास्तवमा सम्भावना तपाईँ हाम्रै करेसा बारीमा छ, तपाईँ हाम्रै खेतको बारी कान्लामा छ। ती सम्भावनालाई चिनेर त्यसको संरक्षण तथा सम्वर्धन गर्ने हो भने जहाँ तही रोजगारी छ, जहाँ तही हामी काम गर्न सक्छौ। सबै काम ठूलो हुन्छ, कुनै काम सानो
हुँदैन, सबै आफ्नो स्थानमा महत्वपूर्ण हुन्छ। त्यसैले देशभरिका युवा साथीलाई युवा संचार रेडियो कार्यक्रमको आग्रह छ, यदि यहाँहरू बेरोजगार हुनुहुन्छ र के गर्ने भन्ने सोचाइमा हुनुहुन्छ भने कृपया आफ्नै करेसा बारी खेतबारीमा पसिना ख्याउनुहोस्। त्यही बारीका डल्ला भित्र छन् सुनका गहनाहरू जुन तपाईँले पाउन सक्नुहुनेछ। तपाईँ युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। अब विदेशमा होइन स्वदेशमै पसिना बगाऊ भन्ने यो लघु नाटिका सुनौ। ओहो श्याम दाई, के छ हाल खबर? ए जानकी भाउजू पनि नमस्कार। भाउजू एक बिहानै खेतमा? नमस्कार रमेश बाबु, आज भोलि हाम्रो त धेरै समय यही खेतमै बित्छ नि। अनि तिमी चाहिँ चिटिक्क परेर कता नि? खैदाई पढेर पनि देशमा जागिर पाइएन, म त विदेशतिर जाउँ कि भनेर पासपोर्ट बनाउन सदरमुकाम जान लागेको। यहाँ यतिकै बस्नु भन्दा उता गए त महिनाको 30-40 हजारको कमाई पाइन्छ रे। अनि रमेश बाबु, एक्लो छोरो अनि बा आमाले मात्र खेतीपाती र गाई बस्तु स्याहार्ने काम गर्नु सक्नुहुन्छ त? बा आमालाई साथी बहिनी छँदैछ, नभए जानु अगाडि बुहारी ल्याएर छाड भन्नु भएको छ, त्यसै गर्नु पर्ला। ए विदेश जाने विचार गरेछौ, अनि विदेशमा कस्तो काम पाइन्छ रे? आफ्नो पढाई अनुसारकै काम पाइए त हुन्थ्यो। पढाई अनुसारको काम त कहाँ पाइएला र दाई, परदेशमा जस्तो काम गरे पनि भइहाल्यो नि, कसले देख्ने होइन क्या रे? जस्तो पाए त्यस्तै काम गर्न किन जाने रमेश? त्यो भन्दा त राम्रो आफ्नै बारी खेतमै तरकारी फलफूल खेती गरे भइहाल्यो नि। आज भोलि त धेरै दुध दिने गाई भैँसी पाले पनि राम्रै कमाई हुन्छ क्या रे? त्यसमाथि पनि तिम्रो त खेतबारी दुवै राम्रो फल्ने खालको छ क्या र? त्यही त, रमेश बाबुको खेतबारी धेरै नै छ होइन भने? छ न त, खेतबारी गरेर त्यस्तै एक बिघा नै छ नि, यत्रो पढेर खेतबारीको काम गर्नु गाउँले हाँस्न थाल्छन्, त्यही त हो नि। हेर रमेश, अब पनि हामीले अरूले के भन्लान् भनेर आफ्नो खेतबारी बाँझै राखेर अरूको माटोमा पसिना बगाउन जाने हो भने देश कसरी विकास होला र? यी हाम्रै कुरा गरौँ न, उनी बिए पास, म 12 पास, खै हामीले त तरकारी खेतीबाटै महिनाको 30-35 हजार बचत गरेकै छौँ। जम्मा 10 कट्ठा त खेत हो हाम्रो, तिमीलाई थाहै छ। खै गाउँले राम्रै मानेका छन् जस्तो लाग्छ, अब पहिलाको जस्तो सोच कहाँ छ र गाउँमा रमेश? पढेर माटो छुनै नहुने हो र रमेश बाबु, हामीले त तरकारी खेती गर्यौँ, फलफूल खेती, कुखुरा पालन, गाई पालन, बाख्रा पालन, जे गरे पनि यहाँको हावा पानी राम्रो छ भन्दै थिए कृषिका अधिकृत। म त विचार गर्न भन्छु है। हाँ भाउजूसँग कसले कुरा गर्न सक्छ र? किन मेरो कुरा राम्रो लागेन र? म त सबै युवा युवतीलाई आफ्नै माटोमा श्रम गर्न भन्छु, नत्र त गाउँ सधैँ पछाडि पर्ने भयो, गाउँमा भोलि मलामी नहुने स्थिति आउन दिन त भएन नि। रहर त मेरो पनि कहाँ हो र विदेशिनी, तर तर सर केही होइन, गाउँमै केही गर्नुपर्छ तपाईँ जस्तो शिक्षित युवाले त। त्यसो भए तपाईँहरू मलाई सहयोग गर्नुहुन्छ त? जानेको सहयोग गरौँला नि। त्यसमाथि पनि सरकारी निकाय छन्, त्यसको के चिन्ता लिन्छौ रमेश? तालिम लिन पनि पाइन्छ, त्यसको लागि त पैसा पनि त चाहिन्छ नि, तपाईँहरूले चाहिँ कहाँबाट लिनुभयो? त्यसको के चिन्ता, अब त 1-1.5 लाख ऋण त हाम्रै महिला सहकारीले दिइहाल्छ नि। उनी पनि अध्यक्ष नै हुने कार्य भइगयो नि, त्यहाँ नभए स्थानीय युवा स्वरोजगार कोष, गरिबी निवारणका लागि लघु उद्यम विकास जस्ता सरकारी कार्यक्रमहरूबाट पनि ऋण पाउन सकिन्छ रमेश। ल तपाईँहरूको विचार मलाई राम्रै लाग्यो, म घरतिरै फर्किने भए, भरे घरमा सल्लाह गर्न आउँछु है त। भइहाल्छ नि, ल भरे नै भेटौँला है त। ल ल हुन्छ ल। तपाईँ युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। अब एउटा रेडियो सन्देश सुनौ। छोरा, सधैँभरि यसरी हल्लेर कहाँ हुन्छ बाबु? अब त 25 वर्ष पुग्न लागिसकिस्, केही काम त गर्नु पर्यो नि। खै के गर्नु आमा, राम्रोसँग पढ्न पनि सकिएन, केही रोजगारी पनि पाइँदैन, अब त विदेश नै जानु पर्ला जस्तो छ। होइन, यहाँ आमा छोराको के छलफल हुँदैछ? ओहो मास्टर बाबु नमस्कार है। सर नमस्कार। नमस्कार नमस्कार। हेर्नुहोस् न मास्टर बाबु, छोरा 25 वर्ष पुग्न लागिसक्यो, अझै केही काम गरे होइन, अब केही गरे हुने भनेको केही सिप पनि छैन, खै के गरी खाला यसले भनेर चिन्ता लाग्छ बाबु। ए यसमा चिन्ता लिनु नै के जरुरी छ र आमा? व्यावसायिक तथा सिप विकास तालिम केन्द्रले सुमन जस्तै युवाको लागि विभिन्न विषयमा तालिमहरू दिँदै आइरहेको छ नि। कति पैसा लाग्ने हो? आफूसँग त पैसा पनि छैन बाबु, के गर्ने होला? ल आमा पनि,
त्यहाँ तालिमको लागि कुनै पैसै लाग्दैन नि। सुमन जस्ता युवाको लागि त नेपाल सरकारले निशुल्क रूपमा तालिम दिने व्यवस्था गरेको छ नि। अनि यो तालिमको लागि काठमाडौँ नै जानु पर्ने हो कि मास्टर बाबु? पर्दैन नि आमा, देशभरका झापा, इटहरी, ओखलढुङ्गा, जनकपुर, हेटौँडा, पोखरामा व्यावसायिक तथा शिव विकास तालिम केन्द्रको कार्यालय रहेको छ। यसै गरी पर्वत, बुटवल, दाङ, नेपालगञ्ज, धनगढी, महेन्द्रनगर, रौतहट, धादिङ र जुम्लामा पनि केन्द्रका कार्यालयहरू रहेका छन्। जहाँ सजिलो हुन्छ त्यहीँबाट तालिम लिन सकिहालिन्छ नि आमा। ए ल, निकै राम्रो भयो। अनि त्यहाँ सम्पर्क गर्ने कुनै फोन नम्बर छैन र भने? छ नि आमा, ल टिप्नुहोस्। ए सुमन, ल फोन नम्बर टिप त। व्यावसायिक तथा शिव विकास तालिम केन्द्र, सैबु, भैँसेपाटी, ललितपुर। फोन नम्बर 01559080 र 01559080 रहेको छ। हुन्छ सर, म तत्काल यसबारे बुझ्नेछु। युवा तथा खेलकुद मन्त्रालय। तपाईँ युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। अब श्रोता प्रतिक्रिया। रामेछाप घर भई हाल बाग बजार काठमाडौँमा बस्दै आउनुभएका समृद्ध कार्की लेख्नुहुन्छ, युवा संचार रेडियो कार्यक्रम असाध्यै राम्रो लाग्छ र यो कार्यक्रम म नियमित सुन्ने गर्छु। यो कार्यक्रमले समेटिरहेका युवाहरूको सफलताको कथा र उहाँहरूको मेहनत र लगनशीलताको बारेमा सुन्दा मलाई पनि केही गर्न उत्साह मिलिरहेको छ। त्यसैले आगामी दिनमा पनि यस्तै खालका कार्यक्रमहरू र सफल युवाका कथाहरू सुन्ने अपेक्षा राखेको छु। युवा साथीहरू, तपाईँका पनि जिज्ञासा वा प्रतिक्रिया केही छन् भने हाम्रो इमेल ठेगाना युवासञ्चार@gmail.com इमेल गर्न सक्नुहुन्छ, जसलाई हामी आउँदा कार्यक्रमहरूमा समेट्दै जानेछौ। आजलाई कार्यक्रमबाट विदा माग्ने बेला हुने लाग्यो। कार्यक्रमको अन्त्यमा यो गीत छाड्दै कार्यक्रमका सम्पूर्ण साथीहरू विदा माग्छौ, नमस्कार। विकास र समृद्धि नेपालको मूल आधार, देशभक्ति दक्ष युवा हाम्रो मूल जनाधार, रगत पसिना बगाऊ आफ्नै भूमिमा, युवालाई शिव्र रोजगारले भरिपूर्ण बनाऊ, आफ्नै माटोमा सुनका बाला फलाई आत्मनिर्भर बनाऊ। युवा परिषद युवालाई सघाउन, सुन्दर शान्त नेपाल भने विश्वलाई चिनाउन, सुन्दर शान्त नेपाल भने विश्वलाई चिनाउन। महिला मैत्री समावेशी ठुलो स्वरूप, देशैभरि फैलिएको युवा परिषद, बिना ब्याज ऋण दिने उद्यम विकासमा, युवा विचार मन्थन गराई देशमा लगाउने हो, युवा नमुना गाउन गर हामीले बनाउने हो। युवा परिषद युवालाई सघाउन, सुन्दर शान्त नेपाल भने विश्वलाई चिनाउन, सुन्दर शान्त नेपाल भने विश्वलाई चिनाउन। विकास र समृद्धि नेपालको मूल आधार, स्वावलम्बी युवा हाम्रो यही हो जनाधार, बगाई रगत पसिना आफ्नै भूमिमा, ज्ञान विज्ञान सूचना र प्रविधि हाम्रो हतियार, सार्वभौम र आत्मनिर्भर युवाको जिम्मेवार। युवा परिषद युवालाई सघाउन, सुन्दर शान्त नेपाल भने विश्वलाई चिनाउन, सुन्दर शान्त नेपाल भने विश्वलाई चिनाउन। समृद्ध नेपाल र सुखी नेपाली बनाउने राष्ट्रिय अभियानमा स्वस्थ, कर्मठ र उद्यमी युवा राष्ट्रिय युवा परिषद